दर्शकबिन यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा जनलहर उर्लिएको छ। सम्भवतः उनी अब आउँदो 2084 सालको चुनावमा देशको कार्यकारी प्रधानमन्त्री नै हुन सक्ने सम्भावना बोकेको छन्। सहमत हुन् या नहुन् सबै स्वतन्त्र हुन्छन्। स्थानीय निर्वाचनको परिणाममा चकमा दिँदै उधाएका काठमाडौँका मेयर बालेन्द्र शाह नेपाली राजनीतिको एउटा आशाको उज्यालोको दियो बनेका छन्। दशकौँदेखि थुपारिएको राजनीतिक विसङ्गति र विकृत उनको उदयले एकैपटक निर्मूल हुन्छ भन्ने हुँदै होइन, तर प्रमुख राजनीतिक पार्टीको शासकीय प्रवृत्तिबाट वाक्क र दिक्क निराश भएका जनताहरू स्वतन्त्र उम्मेद्वारप्रति आकर्षित हुनु कुनै नौलो कुरा होइन। बालेन्द्र शाहको हरेक निर्णयमा चर्चा हुने गरेका छन् र विवादित पनि छैनन्। केशव दाहालको गत मङ्गलबार प्रकाशित एक देशभक्तको बयानमा भने चाहिँ जनतालाई पृथक राखेर गरिने देश प्रेम फगत जालसाजिस हो। यो वाक्यांशले विगत र अहिलेका शासकहरूको क्रियाकलापहरूलाई निर्देशित गर्छ न कि बालेनको कदमलाई भनेर उनले निकै नेताहरूलाई व्यङ्ग्य प्रहार समेत गरेका थिए। चर्चामा रहेको ग्रेटर नेपालको नक्सा बालेन्द्र शाहको आफ्नो कार्यकक्षमा राख्ने काम कुनै लहडीपनमा आएको होइन, यो देश प्रेम नै हो। ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्दा गुमेको भूमि सबै नेपालको भइहाल्ने पनि होइन, यो त एउटा वीरताको इतिहासको स्मरण मात्रै हो भनेर बालेन्द्र शाहले त्यो राखेका हुन्। बालेनले अहिलेसम्म गरेका सुकुम्बासी समस्या, फुटपाथ व्यापार, हस्पिटलमा निशुल्क उपचार, कोटा निजी विद्यालयमा छात्रवृत्ति कोटा, यातायात व्यवस्थापन सबै जटिल काम हुन्, तर उनले नेपाली जनताहरूको सहजको लागि अत्यन्तै सरल तरिकाले नभए तापनि उनले काम गरेर देखाइदिएका छन्। विगतका शासकहरूकै कारण कान्टुबुले धल प्रसारण, सरकारी जग्गा कब्जा, जाम, अनियन्त्रित बसोबास व्यवस्थापन बिनाको सहरीकरण र कङ्क्रिटको जङ्गलको उपमा पाएको सत्य हो। वर्तमानमा बालेन्द्र शाहले गरेका कामले नेपाली जनताले दुःख त भोग्नु परेको छ, तर खासमा यो समस्या विगतको शासन व्यवस्थाको लहडीपन, योजनाविहीन र अकर्मण्यताको कारण उत्पन्न भएको हो भनेर कुनै नेपाली दोधारमा छैनन्। चर्चामा आएका नयाँ नेता रवि लामिछाने, हर्क साङकाम पनि बालेन्द्र शाहको तुलनामा हुनै सक्दैनन्। बालेन्द्र शाह शान्त छन्, उनी बोल्दैनन्। अहिले उनी एक्लो छन्, तर एक्लो हुँदाहुँदै पनि उनका कदम र निर्णय सान्दर्भिक छन्। यथार्थमा दाहालले भने चाहिँ आफू सामर्थ्यवान भन्नु एउटा अपरिहार्य कुरा हो, तर देश र जनतालाई सुशासनको अनुभूति दिलाउन सक्नुपर्ने एउटा कुरा रहेको बताएका थिए। दर्शकबिन, नागरिक जन्मिएपछि आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार आदि पाउन नेता वा तिनका नातेदार र आसेपासे हुनुको कस्तो शासन व्यवस्थाको परिकल्पना हामी रमाउँदैछौँ भन्ने मूल प्रश्नलाई पन्छाउन मिल्दैन। दर्शक महानुभावहरू, त्यसैले नेपाली जनताहरूको यति भलो सोच्ने नेता अब आगामी चुनावमा किन उनलाई कार्यकारी प्रधानमन्त्री नबनाउने भनेर हामीले दर्शक महानुभावहरू प्रश्न समेत यी नेता तथा गफ दिएर र भाषण हिँड्ने र नेपाली जनताहरूलाई लुट्ने नेताहरूलाई सोध्न जरुरी रहेको छ। दर्शकबिन, बालेन्द्र शाहको कामको आलोचना यी अपराधीहरूले समेत गरेका छन्। आम नागरिकले बालेन्द्र शाहको काममा अवरोध किन भनेर अब आफ्ना नेताहरूलाई प्रश्न गर्ने बेला आएको छ। सक्छौ साथ देऊ, सक्दैन विरोध नगर। स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँबाट जितेका बालेन्द्र शाहको कार्यकाल 1 वर्ष नागेको छ। उनको काममा अहिलेसम्म कुनै पनि दलले खुल्ला रूपमा समर्थन जनाएका छैनन्। काठमाडौँका मेयर बालेन्द्र शाहले चाल्ने कदमलाई असफल बनाउन राजनीतिक संयन्त्र लागेको प्रष्ट समत देखिएको छ। सञ्चार क्षेत्र र राजधानीवासीले साथ दिएका बालेन्द्र शाहलाई राजनीतिक दलहरूको आँखाको तारो बनाइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले गर्न खोजेको काममा अदालतदेखि नेतासम्मले आङ्कुश समेत लगाउन खोजेको देखिएको छ। काम गर्न नदिने राजनीति घेराबन्दी गरिएको छ। उनले गलत गरेर खबरदारी गर्नुपर्छ हो, हामीले खबरदारी गर्नुपर्छ, राम्रो गर्दा सबैले साथ दिनुपर्छ, तर नेताहरूले भने घुमाइफुरै बालेन्द्र शाहलाई नै नराम्रो बनाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटेर सहयोग मागेका हुन्, तर सहयोग गरेको देखिएको छैन। उनी नेताहरूले बालेन्द्र शाहलाई दर्शक महानुभावहरू ललाई फकाई केटाकेटीलाई जस्तै चक्लेट दिएर पठाएको बुझिएको छ, तर बालेन्द्र शाह अब आफ्नै दममा नेपाली जनतालाई सुशासन दिलाउँछु भनेर लागि परिरहेका छन्। बालेन्द्र शाहले आफ्नो स्वार्थ
स्वार्थ राखीमा विरोध जनाउनु ठिकै हुन्छ, तर उनले त सहरको स्वरूप परिवर्तन गर्नै लागेका छन्। त्यसमा राजनीतिक नेताहरूले किन सहयोग गर्न सकेका छैनन्? ती अपराधीहरूले हो। सरकारले गर्नुपर्ने काम नगर प्रमुखले गर्छ भने सरकारले साथ दिनुपर्ने होइन र भनेर तपाईँहरूले तपाईँका नेताहरूलाई सोध्न जरुरी रहेको छ। नगरपालिकाको सफलताको श्रेय त सरकारलाई पनि जान्छ नि भनेर हामीले पनि दर्शक महानुभावहरू यति बेला प्रश्न सोध्न जरुरी रहेको छ। फुटपाथ पसल हटाउन खोज्दा अदालतले हटाउन पाइँदैन भन्यो। बागमती किनारामा अनाघृत रूपमा बसेका सुकुम्बासी बस्ती खाली गर्न जाँदा पनि अदालतले रोकेको हो। नेपालमाथि आघात पर्ने भारतीय फिल्म चल्न नदिने विषय उठाएर राष्ट्रियताको पक्षमा उभिँदा पनि सर्वोच्च अदालतले उनको अडान विपरीत निर्णय लिएको छ। आखिर अदालत कोतिर छ? के को लागि हो? दर्शक महानुभावहरू, नेपालीको लागि हो कि विदेशीको लागि? यो पनि तपाईँहरूले प्रश्न सोध्न जरुरी रहेको छ। योभन्दा लाजमर्दो कुरा के होला? हिन्दी फिल्मका लेखकले नेपाल भारतको भूभाग भन्दा समेत सरकारले विरोध गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त सांसदमा भूभागको विषयलाई सानो कुराले सङ्केत गरेका थिए। मेयर बालेन्द्र शाहले गर्नुपर्ने चाहिँ के हो? दल र त्यसका नेताहरूले गरेका गल्तीहरूमा ताली बजाएर बस्नुपर्ने हो। तपाईँहरू हामीहरू यसलाई अब प्रश्नमा तपाईँहरूले उत्पादन गर्नुपर्ने भएको छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह राजा हुन्, अर्थात् जनताको मालिक हुन्। उनी रहनेछन् र रहनु पर्दछ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै सत्ता टिकाउन गठबन्धनबाटै चुनौती भएपछि सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको अफर रवि लामिछानेलाई गर्ने भित्री घोषणा गर्न सकिने बताइएको छ। नेपाली जनताहरूले पनि त्यही चाहेको भन्दै यति बेला तीव्र दबाव समेत परेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ या के भन्नुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता टिकाउनका लागि सत्तारूढ दल गठबन्धनबाटै चुनौती बन्न थालेको छ। वर्तमान 8 दलीय गठबन्धनको भरमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता टिकाउन सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरू नै चुनौती बन्दै गएका छन्। 5 वर्षसँगै रहेर आलुपालो सरकार चलाउने सहमतिपछि गठबन्धन गरेका दलका नेताहरूले सरकारको हरेक काम कारबाहीमा असन्तुष्टि जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउन आफ्नै गठबन्धन दलबाट चुनौतीको सामना गर्नु परेको छ। यो सँगै प्रधानमन्त्री प्रचण्डलाई अब सत्ता छोडेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सबैले आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच सरकारमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको छुट्टै मोर्चा बनेपछि गठबन्धन दलभित्रको खटपट अझै चुलिएको छ। कम्युनिस्ट पार्टीहरूबीच मोर्चाबन्दी गर्दा सत्ता टिकाउन केही सहजता देखेर आफ्नै पहलमा 4 दलीय समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्डको उक्त निर्णय आफ्नै लागि घातक हुने सङ्केत देखा परेको छ। सरकार साझेदार केही दलहरूबीच छुट्टै मोर्चा गठबन्धनपछि सत्ता सहयात्री दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्ट बनेका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड भारतको भ्रमण र सरकारले ल्याएको बजेटको विषयमा सत्ता पक्षका सांसदहरूले सरकारमाथि पटक प्रहार गरिरहेका छन्। सरकारले ल्याएको बजेट परिमार्जन नगरी पारित गर्न नसकिने भन्दै आगामी आर्थिक वर्षको बजेटलाई यथास्थितिमा पारित गर्न नसकिने अडान लिएपछि प्रधानमन्त्री दाहाललाई सदनबाट बजेट पारित गराउन सहज नहुने